नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। भानुनौ सिमल गैरामा पहिरोले घर पुरिँदा बेपत्ता भएकी हजुरआमा र नातिनी दुवैको मृत्यु। फेरि पहिरो खसेकाले दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको पाइप मर्मतमा कठिनाई। पानी आपूर्ति कम हुँदा बजारमा समस्या। तनावमा दुईजना नयाँ कोरोना संक्रमित थपिए। 137 जना निको भएर घर फर्किए। रैसिङको पहिरो प्रभावित परिवारलाई कङ्ग्रेस केन्द्रीय सदस्य भण्डारीको उपस्थितिमा राहत वितरण। र साउनको पहिलो सोमबार शिवालयमा भक्तजनद्वारा पूजा अर्चना। COVID-19 का कारण भक्तजनको संख्यामा कमी। अब समाचार विस्तारमा। घरमाथिबाट आएको पहिरोले पुरिँदा बेपत्ता भएका हजुरआमा र नातिनी दुवैको ज्यान गएको छ। दुईमध्ये नातिनीको जीवितै उद्धार गरिएको थियो। भानुनौ सिमल गैरामा सोमबार दिउँसो करिब 2 बजेतिर गएको पहिरोको कारण स्थानीय मनोज धौलारीको घर पुरिएको थियो। 5 जना सदस्यमध्ये 3 जना जोगिए पनि 2 भने पहिरोले पुरेको थियो। घटना लगतै प्रहरी र स्थानीयको सक्रियतामा पुरिएको मनोजकी छोरी 17 वर्षीय सीतास्माको जीवितै उद्धार गरिएकोमा उपचारका लागि लैजाने क्रममा उनको ज्यान गएको प्रहरीले जनाएको छ। तर उनकी हजुरआमा 80 वर्षीय तिलमाया भने मृत अवस्थामा भेटिएकी छन्। पहिरोले पुरेको अवस्थामा उनको शव प्रहरी र स्थानीयले झिकेका थिए। 81 पहिरो आएकोले मनोजकी पत्नी र अर्की छोरी भाग्न सके पनि 2 भने पुरिएको प्रहरीले जनाएको छ। घाइते सीतास्माको उद्धार गरे पनि ठाउँ ठाउँमा बाटो बिग्रिएका कारण एम्बुलेन्स पुग्न नसकेपछि एक्सभेटरमा राखेर उपचारका लागि तुरतुरेको कालिका पोलिक्लिनिकमा लैजाँदै गर्दा बाटोमै ज्यान गएको प्रहरीले जनाएको छ। त्यसै गरी शुक्लगण्डकी स्याउली बजारमा पहिरो खसेकोले जोखिममा परेका 8 घरका 39 जना विस्थापित भएका छन्। अविरल वर्षपछि पहिरोले घर जोखिममा पारेको र घर छोडेका उनीहरूमध्ये केही आफन्त र केही छिमेकीको शरणमा गएको प्रहरी नायब उपरीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। गत 7 अविरल वर्षसँगै आएको पहिरोले 2 पाइप बगाएपछि अवरुद्ध दमौलीको खानेपानी वितरण प्रणालीमा सुधार आउन अझै केही समय लाग्ने बताइएको छ। 3 मध्ये 1 पाइपलाइन मर्मत गरी आंशिक आपूर्ति थालिए पनि बाँकी 2 पाइपलाइनको मर्मत अझै नसकिएकोले पानी आपूर्ति सहज हुन समय लाग्ने देखिएको हो। पानी परिरहेको र फेरि पहिरो खसेकाले मर्मत कार्यमा अवरोध आएको संस्थाका व्यवस्थापक अमर गिरीले जानकारी दिनुभयो। पानी नरोकिएमा काम अघि बढाउन कठिनाई हुने उहाँको भनाइ छ। हाल दमौलीको पानीको कुल आपूर्तिको 30% मात्र आपूर्ति हुँदा बजारमा कम पानी गएको छ। सबैतिर आंशिक पानी पुगेको र कठिनाई भइरहेको गुनासो उपभोक्ताले गरेका छन्। तनहुँमा सोमबार 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखराको प्रयोगशालामा गरिएको PCR परीक्षणमा शुक्लगण्डकी नगरपालिकाका 41 वर्षीय र भानु नगरपालिकाका 40 वर्षीय गरी 2 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। तनहुँका 137 जना कोरोना भाइरस संक्रमितहरू भने निको भएर घर फर्किएका छन्। कोरोना भाइरस COVID-19 का कारण संक्रमित निको हुने तथा संक्रमितको संख्या घट्दै गएको छ। हालसम्म जिल्लामा भारत लगायत अन्य मुलुकबाट 17 महिला 158 पुरुष गरी 175 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। COVID-19 पुष्टि भएसँगै उनीहरूलाई स्थानीय तहले निर्माण गरेको आइसोलेसनमा राखिएको थियो र यीमध्ये 137 जनाको दोस्रो PCR रिपोर्ट नेगेटिभ आएपछि घर पठाउँदा आइसोलेसन रितिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिनुभयो। व्यासनगर पालिकाको आइसोलेसनबाट 48, दमौली अस्पतालबाट 13, शुक्लगण्डकी नगरपालिका स्थित जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रबाट 53, भीमाद नगरपालिकाबाट 4, बन्दीपुर गाउँपालिकाबाट 16, आबुखरिन गाउँपालिकाको आइसोलेसनबाट 1 र होम आइसोलेसनमा बसेका 2 जना निको भएको अधिकारीले बताउनुभयो। रैसिङ गाउँपालिका वार्ड नम्बर 8 भैँसीखेलीमा असार 28 गते गएको विनाशकारी पहिरोबाट भएको मानवीय तथा भौतिक क्षति बिहोरेको आम बहादुर थापाको परिवारलाई राहत प्रदान गरिएको छ। नेपाली कङ्ग्रेस र रैसिङ गाउँपालिकाले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शङ्कर भण्डारी तथा गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको विशेष उपस्थितिमा पीडितलाई प्रत्यक्ष भेटी सहयोग हस्तान्तरण गरेको हो। नेपाली कङ्ग्रेस रेसिङका पदाधिकारी तथा सदस्य एवं नेपाली कङ्ग्रेस सम्बद्ध शुभेच्छुक संस्थाले समेत सहयोग गरेको रकम हस्तान्तरण
गरिएको बताइएको छ। त्यसैगरी सोही रात प्रदान गर्ने कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले 50,000 हस्तान्तरण गर्नुभएको थियो भने गोपाल कृष्ण स्मृति प्रतिष्ठानबाट 10,000 र सोही कार्यक्रममा रिसिङ छ स्थित लेप्टेन परिवार डुको डाँडाबाट 20,000, हङकङबाट रिसिङ आठ पल्ट्याङका लालबहादुर थापाबाट 20,000, त्यसै गरी रिसिङ आठका हाल युके बस्ने सोमन राणाबाट 20,000 तथा नेपाल रेडका सोसाइटी कोटदरबारबाट 10,000 समेत प्रदान गरिएको नेपाली कङ्ग्रेसका क्षेत्रीय सचिव इन्द्रबहादुर आलेले जानकारी दिनुभयो। त्यसै गरी नेपाल रेख सोसाइटी रेसिङ उपशाखाबाट 5,000 र अजम्बरी आमा समूह रेसिङ आठ चार घरे गाउँबाट 3,000, नेपाल रेख सोसाइटी चवादी उपशाखाबाट 1,000 राहत समेत सो कार्यक्रममा हस्तान्तरण गरिएको थियो। सो कार्यक्रममा बोल्नुहुँदै केन्द्रीय सदस्य भण्डारीले जनताको सुख दुःखमा नेपाली कङ्ग्रेस हमेसा साथ रहेको बताउँदै सत्ता बाहिर रहे तापनि मुलुकको जिम्मेवार पार्टीको नाताले आफ्नो काम कर्तव्य कङ्ग्रेसले नभुल्ने बताउनु भएको थियो। त्यसै गरी रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले जनताको मतको अवमूल्यन हुने कुनै किसिमको काम गाउँपालिकाले नगर्ने बताउँदै यस विपद घडीमा गाउँपालिका सदैव जनताको साथमा रहेको बताउनु भयो। कोरोना महामारीमा रिसिङ गाउँपालिकाले वितरण गरेको राहत तथा तत्कालीन समस्यामा गाउँपालिकाले कसर बाँकी नराख्ने बताउँदै रिसिङ गाउँपालिका वार्ड नम्बर 1 र 2 केही भाग पहिरोको जोखिममा परेकोले सजगता अपनाउन समेत आग्रह गर्नुभयो। उहाँले रिसिङ गाउँपालिकाले पहिरोबाट परिवारका 5 सदस्य गुमाएका आमबहादुर थापा लगायत त्यस परिवारमा रहेका 5 घरधुरीको जग्गा व्यवस्थापन खर्च गाउँपालिकाले बिहोर्ने बताउँदै तत्काल जग्गाको उपलब्धता र सुरक्षित स्थान खोजी गरी जानकारी दिन वडा नम्बर 8 का जनप्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा रिसिङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चण्डिका पौडेलले सहजीकरण गर्नुभएको थियो। तनहु समाचारमा अब एकैछिन विश्रामको पालो। एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ। तनहु समाचारमा अब बाँकी खबर। देवादिदेव शिवको प्रिय महिना श्रावणको सोमबार तनहुका विभिन्न शिवालयमा भक्तजनहरूको भिड लागेको छ। शिवप्रति आस्थावान व्यक्तिहरूले श्रद्धाभावले शिवको पूजा अर्चना एवं श्रद्धा व्यक्त गर्ने गर्दछन्। जिल्लाका विभिन्न शिवालयमा भक्तजनहरू पुगी पूजा अर्चना गरेका छन्। तनहुको ब्यास 3 स्थित शिव पाञ्चारी मन्दिर तथा ब्यास 5 को पराशरेश्वर महादेव लगायतका शिवालयमा भक्तजनहरू पूजा अर्चना गर्न पुगेका थिए। ब्यास 3 की स्थानीय मैनादेवी अधिकारीले शिवको व्रत बस्नाले परिवारमा सुख शान्ति मिल्ने विश्वासका साथ पूजा अर्चनाको लागि पञ्च मन्दिर आएको बताउनु भयो। शिवजीलाई उगारे देखन राम्रो हुन्छ, सब कुरो हुन्छ, सोमबारको व्रत लिएपछि भनेर पहिले नै परम्परा देखन मानिआएका हौँ हामीले। त्यो नर्मदेश्वर हुन् यहाँका शिवजी अनि अब यो थाहा नपर्ने मैले गरेको भन्नु पऱ्यो शिवजी नर्मदेश्वर अनि त्यस हुनाले यहाँ पूजाआजा गरेपछि राम्रो हुन्छ भनेर यो परम्परा देखन बनेको मन्दिर हो। अहिले बनेको होइन, पहिलाको शुभराज्य अभिषेकमै बनेको हो, धेरै साल भयो। त्यस हुनाले अहिले यहीँ यही फल पाइन्छ भनेरै सोमबारको 5 वटा पर्दा असाध्यै राम्रो भन्छन्। त्यही पनि सोमबार हामी छोड्दैन, साउन महिना चाहिँ साउन महिना। त्यसै गरी ब्यास्तिन देउराली नगरकी लक्ष्मी गिरीले साउनको सोमबार शिवको प्रिय महिना भएकाले पूजा अर्चनाको लागि आएको बताउनु भयो। 5 गते सोमबार शिवजीको व्रत लिने भनेर पूजा आजा पञ्च मन्दिरमा हामीले पूजा गर्दै आएको थियो। यसो भएर हामी यहाँ दर्शन गर्न आइरहेको सोमबार शिवजीको शिवजीको लागि हाम्रो यहाँ वर्षदेखि भजन कीर्तन यस्तो सोमबार पनि अहिलेपछि नि भइरहन्छ, शनिबार पनि। त्यसो हुनाले हामी दर्शन गर्न शिवको महिनामा महिला मात्रै होइन पुरुष पनि व्रत बसेर शिवको आराधना गर्ने गरेका छन्। दमौलीका स्थानीय विनोद अधिकारीले श्रावणको सोमबार महत्त्वपूर्ण भएकोले व्रत बसेर पूजा अर्चना गरिने बताउनु भयो। शिव साउनको महिना भनेको अब शिवजीको महिना भनिन्छ के अरे, त्यही भएर अब वर्षै पछि अब शिवजीको आराधना गर्ने महिना हो चोखो भएर। अब यो झन् यो सोमबार त झन् अब चोखो निँदै भएर अब शिवजीको पूजा गर्ने दिनै भयो साउन महिना, त्यसरी लिइन्छ के अरे, प्रमुख महिनाको रूपमा लिइन्छ शिवजीको। शिव पाञ्चन मन्दिरका पुजारी शिवप्रसाद भट्टराईका अनुसार गत वर्षको तुलनामा यस वर्षको कोभिड-19 का कारण मानिसहरू कम सङ्ख्यामा पूजा अर्चनाका लागि
आएको बताउनु भयो। होइन, पोहोर परारको भन्दा अहिले मान्छेहरूले कम हुन्, किन भन्दाखेरि अहिले कोरोनाको पनि एउटा डर छ, दोस्रो कुरो पानी पनि परेको छ, तेस्रो कुरो औँसी पनि परेको छ, त्यस कारणले पोहोर परारको तुलनामा मान्छे अहिले चाहिँ अलिक कम कमै आउनु भएको हो, आउने क्रम चाहिँ जारी छ है, मान्छे चाहिँ जस दुई चारजना आउने जाने पूजा चाहिँ चलिरहेको छ। श्रावणलाई विशेष गरेर हाम्रो धर्मशास्त्रहरूमा पनि शिवजीको दिन महिना मानेर विशेष मानिन्छ, त्यो भएको हुनाले शिवजीको आराधना गरे पछाडि घरमा सुख शान्ति मिल्ने, पति पत्नीमा राम्रो सम्बन्ध हुने भन्ने एउटा हाम्रो धर्मशास्त्रमा नै आएको हुनाले प्रायः पुरुषहरूभन्दा लेडिजहरू चाहिँ धेरै यसमा चाहिँ विशेष पूजा गर्न चाहिँ अग्रसर हुनुहुन्छ। श्रावण महिनामा शिवका शक्तिपीठ एवं शिवालयमा भक्तजनहरूको शिवदर्शन तथा पूजा अर्चनाको लागि जाने गरेका छन्। गत वर्षको साउनमा पाँचवटा सोमबार परे पनि यस वर्ष भने चारवटा मात्रै सोमबार परेको बताइएको छ। साउनको सोमबार महिला दिदीबहिनीले परिवारजनको सुस्वास्थ्य, दीर्घायु, मनोकामना सिद्धि होस् भनी व्रत आराधना गर्ने गर्दछन्। प्रकृतिले पनि रूप परिवर्तन गर्ने र पृथ्वी नै हरियाली भएकाले शिव भगवानको विशेष पूजा अर्चना गरी हरियो चुरा, हरियो पोते, हरिया वस्त्रलाई महत्त्वपूर्ण परिधानका रूपमा महिला दिदीबहिनीहरूले पहिरिने प्रचलन छ। खेतीपातीको समयमा पनि किसानहरूले शिवको शिरमा गङ्गा बसेको हुनाले गङ्गा नदीलाई सम्झि पूजा अर्चना गर्नका साथै विभिन्न रोग व्याधिबाट बचाउन शिवको आराधना गर्ने गर्दछन्। रोगबाट बचाउने भएकैले शिवलाई विद्यानाथ पनि भन्ने गरिँदै आएको छ। युवा तथा सामाजिक क्षेत्रमा सक्रिय रहेको टिम नेपो तनहुँको दोस्रो अधिवेशनबाट गोविन्द तिमिल सिन्ह सर्वसम्मत रूपमा चयन हुनुभएको छ। त्यस्तै नयाँ कार्य समितिको सचिवमा मीनबहादुर कुँवर, कोषाध्यक्षमा रवि अधिकारी, मेम्बरसिप कोअर्डिनेटरमा नितु गुरुङ, पब्लिसिटीमा रूपेश राज पन्थ, पार्टनरसिप कोअर्डिनेटरमा विशाल खत्री, एडिटरमा रमेश नेपाली, फन्डाइजिङ कोअर्डिनेटरमा विष्णु बराल, भोलिन्टियर कोअर्डिनेटरमा सन्तोष श्रेष्ठ, इभेन्ट कोविन कोअर्डिनेटरमा सुभाष नेपाली र प्रमोसन कमिटीमा सरस्वती रसाइली र दिलबहादुर थापा चयन हुनुभएको हो। टिम नेपो गण्डकी प्रदेश संयोजक अस्मिता पण्डितले टिम नेपो गैर सरकारी, गैर नाफामूलक युवाको क्षेत्रमा काम गर्ने संस्था रहेको बताउनु भयो। युवासँगै सामाजिक क्षेत्रमा पनि टिम नेपो तनहुँले उत्कृष्ट काम गर्दै आएको उहाँले बताउनु भयो। यिनै विविध समाचारहरूका साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। भानु नौसिमल गैरामा पहिरोले घर पुरिँदा बेपत्ता भएकी हजुरआमा र नातिनी दुवैको मृत्यु। फेरि पहिरो खसेकाले दमौली खानेपानी तथा सफाई उपभोक्ता संस्थाको पाइप मर्मतमा कठिनाई, पानी आपूर्ति कम हुँदा बजारमा समस्या। तनहुँमा दुईजना नयाँ कोरोना संक्रमित थपिए, 137 जना निको भएर घर फर्किए। रैसिङको पहिरो प्रभावित परिवारलाई कङ्ग्रेस केन्द्रीय सदस्य भण्डारीको उपस्थितिमा राहत वितरण। र साउनको पहिलो सोमबार शिवालयमा भक्तजनद्वारा पूजा अर्चना, कोभिड-19 का कारण भक्तजनको संख्यामा कमी। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हृदय गर्नुहोला गाउँघर सर्वजारको समाचारको लागि तनहुँ टेलिभिजन नमस्कार।